पार्टी केन्द्रीय कमिटीको निर्णयलाई सिरोपर गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोप समष्टि अधीनस्थ पुल बिजनबारी ग्राम पञ्चायत कार्यालयमा जनजागरण कार्यक्रम आयोजन गरियो। भाजपा विरुद्ध सांकेतिक रूपमा आयोजित जनजागरण कार्यक्रममा गोर्खाहरूलाई बीजेपीले केवल भोट बैंकको रूपमा प्रयोग गरेको भन्दै आक्रोश व्यक्त गरे। कार्यक्रममा भागो प्रमो समष्टि महासचिव विनय सुब्बा लगायत ग्रामका प्रधान लगायत निर्वाचित सदस्यहरू सँगै ग्राम अधीनस्थको विभिन्न बोर्डका पार्टी प्रतिनिधिहरू सँगै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। सम्पन्न भइरहेको छ, यो अन्तिम पनि हुनसक्छ र हामीले यस वर्षको लोकसभा चुनावमा बिजेपीलाई भोट दिनु हुँदैन भन्ने हाम्रो अभियान चलिरहेको छ। यो बिजेपीलाई किन भोट दिनु हुँदैन भन्ने कुरा जब केन्द्रमा नरेन्द्र मोदीको सरकार आएपछि देशको अर्थनीति डमाडोल भएर गएको छ। प्राय प्राय 3,30,000 करोड रुपियाँ सरकार ऋणमा छ। भन्नु भने अहिले एकजना पोखरोको नानीलाई पनि 1,03,000 रुपियाँ बाँकी छ सरकारको, र देशको सरकारी सम्पत्तिहरू हवाई जहाज, रेलवे, लाल किल्ला, यस्तो सब प्राय सम्पत्तिहरू निजीकरण गरेर अडानी अम्बानी जस्ता उद्योगपतिहरूलाई सुम्पिएर देशको अर्थनीति डमाडोल भएको छ र देशलाई पुनः ऋणमा डुबाएको छ। यसैले हामीले बिजेपीलाई भोट दिनु हुँदैन भन्ने हाम्रो अभियान माथिमा रहेको छ। अरू कुरा, 15 वर्षदेखि हामीले गोर्खाल्यान्ड गोर्खास्थानको कुरा, 11 जातगोष्ठीलाई ट्राइबल स्टाटस दिने हाम्रो माग बिजेपी सरकारले अलिकति पनि सुनवाई गर्न मानेन। भर्खर मात्रै देशको शीतकालीन सत्र, लोकसभाको शीतकालीन सत्र सकियो। त्यो सत्रमा गोर्खास्थानको कुरा, बिपिएसको कुरा, जनजातिको कुरा बिल आउने कुनै छाटकाट थिएन, देखिएन, आएन। यसले गर्दाखेरि बिजेपी सरकारको मनोसाय गोर्खाहरूमाथि के छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले हामी आज सबै साथीहरू प्रण गरौँ कि आउने लोकसभा चुनावमा हामीले हाम्रै पार्टीको उम्मेदवारलाई जिताउने अभियान सुरु गरौँ र बिजेपीलाई हराउने अभियानमा सबै साथीहरूको योगदान महत्त्वपूर्ण रहनेछ र सबै साथीहरूले योगदान दिनेछ भन्ने आशा राख्दै मेरो छोटो कुरा शेष गर्छु। धन्यवाद। गोर्खाल्यान्ड बिपिएसको नाममा अहिलेसम्म हाम्रोबाट भोट बटुलेर हामीलाई थाङ्नामा सुताएको छ, त्यसको विरोधमा हामी आज पुल बिजनबारी ग्राम पञ्चायत अगाडि यो धर्ना कार्यक्रम सुरु गरिरहेका छौँ र यस कार्यक्रमलाई अघि बढाउनको निम्ति हाम्रा पुल बिजनबारी गोप समष्टिका सचिव श्री विनय सुब्बा ज्यूलाई म यहाँबाट निवेदन गर्छु। र विशेष पुल बिजनबारी गोप समष्टि अन्तर्गत जनजागरण कार्यक्रमको आज अन्तिम दिन पुल बिजनबारी ग्राम पञ्चायतमा हामी गर्न गइरहेका छौँ र विशेष यस गर्नको औचित्य हामीले विगत 15 वर्षदेखि बिजेपी सरकार, बिजेपी पार्टीले हामीलाई धोका दिएको जुन चाहिँ महसुस, जुन चाहिँ प्रमाण भएको छ, त्यस प्रमाणलाई यसचोटि चाहिँ हामीले बिजेपीलाई विश्वास गर्दैनौँ र भोट दिँदैनौँ भन्ने एउटा जुन चाहिँ हाम्रो नारा छ त्यसलाई सुचारु रूपले अघि बढाउँदै आज हामी कुलबिजनबारी गोख समष्टिको 4 ग्राम पञ्चायतमा गर्दै गर्दै आज हामी कुलबिजनबारी ग्राम पञ्चायतमा आइपुगेका छौँ र हाम्रो समष्टिको अन्तिम कार्यक्रम पनि हो। र विशेष के भन्न चाहन्छौँ भने विगत 15 वर्षदेखि
हाम्रो भोट बटुल्ने काम मात्रै बीजेपीले गरेको सर्वविदित छ, सम्पूर्णलाई थाहा छ। र अब उसो हामीले बीजेपीमा भोट दिँदैनौँ र दिन पनि लगाउँदैनौँ भन्ने एउटा हाम्रो जुन चाहिँ कार्यक्रम छ यसलाई अघि बढाउनेछौँ। र सम्पूर्ण जिम्मेवारी ग्राम पञ्चायतका कार्यकर्ताहरूलाई विशेष निवेदन गर्न चाहन्छु र आगामी हुन गइरहेको चुनावमा हामीले हाम्रो क्षेत्रबाट एकै भोट पनि बिजेपीलाई दिनु हुँदैन भन्ने जुन चाहिँ हाम्रो सङ्घको घोष छ यसलाई बरकरार राख्दै हाम्रो सम्पूर्ण घर घरमा गएर आफ्नो क्षेत्र क्षेत्रमा गएर हाम्रो क्याडरहरूलाई हाम्रो भोटर्सहरूलाई बताइदिने र हामीलाई 15 वर्ष त्यस्ता फर्स्ट भोट लगाएको नानीले आज माध्यमिक दिने उमेर भइसक्दा पनि बिजेपीले हामीलाई यहाँदेखि केही पनि दिन सकेको छैन। हामीलाई आश्वासनमाथि आश्वासन आश्वासनमाथि आश्वासनमा त दिएको छ, जस आश्वासनको भरोसामा यसपालि चाहिँ हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले आफ्नै उम्मेदवार खडा गराउनेछौँ। हामी अध्यक्षले जुन चाहिँ उम्मेदवार हामीलाई दिनुहुन्छ त्यसलाई हामीले कुलबिजनबारी समष्टिबाट चाहिँ सर्वबृहत मतले भोट दिएर विजय बनाउने हामीले सङ्कल्प लिएका छौँ। त्यसर्थ हामीले कमलको फुल बिजनबारी समष्टिमा चाहिँ खुलेको हुनु हुँदैन, कमलको फुललाई भोट दिनु हुँदैन हामी भन्ने एउटा बाचा गर्दै र हामीले मिसगाइड हामीमाथि मिसगाइड र मिसलिड भएको छ। विगतको आन्दोलनमा हामीलाई के भएको छ भने बङ्गाल सरकारले सबभन्दा ज्यादा थिचोमिचो गरेर र बङ्गाल सरकारले नै हाम्रो आन्दोलनलाई तहस नहस गर्यो भन्ने एउटा जुन चाहिँ लाञ्छना र आक्षेप लागेको छ। वास्तवमा सबभन्दा ज्यादा हामीलाई डोमिनेट र हामीलाई हाम्रो आन्दोलन विफल पार्नुमा चाहिँ बिजेपी सरकारको र बिजेपी पार्टीको हात रहेको छ, किनभने ज्वलन्त हामीलाई त्यस्ता ग्राउन्डमा खट्ने हामी स्वयं हो। यहाँ जति अनुहार छ त्यस्ता हामी स्वयं हो ग्राउन्डमा गोर्खाल्यान्डको आन्दोलनलाई अघि बढाएर लैजाने। तर हामीलाई थाहा छ यदि त्यस आन्दोलनमा सेन्ट्रल गभर्मेन्टले केही पनि कदम चालिदिएको भए यहाँ त स्टेट गभर्मेन्टको प्रशासन पुलिस प्रशासन त हामीसँग त्यस्ता थियो, हामीसँग सिङमासिङ जोड्न पनि सकेको थिएन, त्यो सर्वविरुद्ध भएको कुरो हो। तर सेन्ट्रल गभर्मेन्टले नै हामीमाथि सिआरपिएफ सेन्ट्रल फोर्स खनाएर हामीमाथि गोली चलाउने स्टेट गभर्मेन्टको पुलिस होइन सेन्ट्रल गभर्मेन्टको सिआरपिएफ थियो र त्यो जान्दा जान्दै पनि सेन्ट्रल गभर्मेन्टले नै त्यो आन्दोलन दबाएको हो भन्ने प्रमाण छ। तर पनि हामीलाई मिसलिड भएर मिसगाइड गरेर स्टेट गभर्मेन्टले हाम्रो आन्दोलन विफल गरे होइन, स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले हामीलाई एक शब्द पनि नबोलिदिएर अझ हामीमाथि नै सेन्ट्रल फोर्स खनाएर दबाब गरेको हामीलाई थाहा छ र हामीलाई यो सबै थाहा हुँदा हुँदै पनि हामीले सेन्ट्रल गभर्मेन्टमाथि विश्वास गऱ्यौँ, विश्वासको प्रतिफल आज हामी शून्यमा झरेको छौँ। र अब उसो हामी त्यो सेन्ट्रल गभर्मेन्ट र बिजेपीमाथि भरोसा गर्ने छैनौँ। यदि विपक्षका साथीहरूलाई के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो मान्छेहरूलाई काहीँ न काहीँ पिथापिथाको एउटा स्टन गर्छ, पोलिटिकल स्टन गराएर हाम्रो माइन्ड डाइभर्ट गर्ने काम भइरहेको छ। त्यस्ता बोर्डरमा त्यस्ता उयस सन्सको स्ट्राइक गरेर हाम्रो माइन्ड डाइभर्ट गऱ्यो भने यसपालि राम मन्दिरको एउटा कारण निकालेर हाम्रो माइन्ड डाइभर्ट गर्ने प्रयास भइरहेको छ। र सम्पूर्णलाई विशेष निवेदन छ, राम मन्दिर युपीमा बनिँदा हामीलाई केही पनि फाइदा छैन, बनियोस् त्यहाँनिर त्यहाँकोलाई फाइदा होला। एउटा कुरो चाहिँ के हो भने सिलगढीमा बलेको बत्तीले बिजनबारीमा उज्यालो दिँदैन भने दिल्लीमा बलेको बत्तीले हामी दार्जिलिङमा उज्यालो दिँदैन, त्यसकारण हामी यहीँनिर बलेको हुनुपर्छ। हामीले आफ्नै क्षेत्रीय जुन चाहिँ पार्टी छ क्षेत्रीय पार्टीले जहाँनिर हामीले सघाउनु पर्ने छ त्यसमा सघाउँछौँ, तर बिजेपी सरकारलाई चाहिँ हामी कदाचित सघाउँदैनौँ। र हामी आज राम्रो मुखले धैर्यतासँग भनिरहेको छौँ विपक्षका साथीहरूलाई पनि हाम्रो शिष्टाचार र हाम्रो धैर्यतालाई दया गरेर कमजोरी नसम्झिदिने, यो हाम्रो कमजोरी होइन, यो आन्दोलन गर्ने र यो हामी विगतको आन्दोलन गर्ने पनि यही हातहरू हो र हाम्रो शिष्टाचार र धैर्यता चाहिँ हाम्रो कमजोरी होइन भन्ने विशेष म यहाँहरूलाई जानकारी गराउँदै र आगामी दिनमा हामी सम्पूर्ण जति पनि उपस्थित क्याडरहरू छौँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो बुथ आफ्नो आफ्नो वार्डमा गएर सम्पूर्ण जनतालाई जागरुक गराउने र बिजेपी विहीन समष्टि बनाउने म यहाँहरूलाई विशेष निवेदन गर्दछौँ। र कमलको फुल अब हाम्रो क्षेत्रमा चाहिँ एकदमै फुलेको हुँदैन, बाई हुक बाई क्रुक हामी फुल्न पनि दिँदैनौँ भन्ने वचन गर्दै मेरो छोटो जानकारी यहाँ अन्त गर्छु। धन्यवाद।